आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटीको बैठकले महाधिवेशन भएको करिब 6 महिनापछि पोलिट ब्युरो र स्थायी कमिटीको निर्णय गरेको छ। तर यो बैठकले पार्टीको पदाधिकारीको निर्णय पनि गर्ने भनिएको थियो र माओवादी जन र माओवादी इतरकाहरूले पनि यो अपेक्षा गरेका थिए। तर पदाधिकारीको निर्णय नेकपा माओवादीले टुङ्ग्याउन सकेको छैन। कम्युनिस्ट पार्टीमा करिब 6 महिना 187 दिनसम्म पदाधिकारीको टुङ्गो लगाउन नसक्नु, यसले पार्ने सङ्गठनात्मक असर र निर्वाचनको सम्मुखमा पार्टीको तहगत संरचनाहरू प्रभावकारी रूपमा नबन्नुले असर पार्ने पनि माओवादी जनका अभिव्यक्तिहरू सुन्ने हो भने देखिन्छ। अर्कोतर्फ सर्वेसर्वा रूपमा पार्टी अध्यक्षलाई अधिकार दिएर फेरि नेकपा माओवादी केन्द्रले आफूलाई कमजोर त बनाउन खोजिरहेको छैन। आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ। साथसाथै आउँदै गरेको सङ्घ र प्रदेशको निर्वाचनमा के वाम गठबन्धनको सम्भावना रहन्छ या छ, अझ भनौँ नेकपा एमालेसँगको सम्बन्ध नेकपा माओवादीको कस्तो रहन सक्छ, यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य माधव सापकोटा। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। 8औं महाधिवेशन सम्पन्न भएको करिब आज हेर्ने हो भने 188-89 दिन जस्तो हुन आउँछ। यति लामो अवधिसम्म पनि तपाईँहरूले पार्टीको पदाधिकारीको टुङ्गो लगाउनु भएको छैन र यो अवधिमा मात्र तपाईँहरूले स्थायी कमिटी त्यसपछि पोलिट ब्युरोको टुङ्गो लगाउनुपर्छ। यसले तपाईँहरूले के सन्देश दिन गर्नुभएको कि माओवादी केन्द्रमा अझै एकले अर्कालाई मानिरहेको स्थिति होइन, सबैले प्रचण्डकै मुख ताकिरहेको स्थिति हो, या सङ्गठनात्मक संरचनामा माओवादीले अझै आफूलाई पूर्ण रूपमा ढालिसकेको स्थिति रहन्न के हो? अब समकालीन राजनीतिका सबै पार्टीहरूको हामीले हेऱ्यौँ भने दुईवटा विधि, कि त सर्वसहमतिको विधि, सर्वसहमति नबन्दाखेरि निर्वाचनमा जाने विधि। निर्वाचनको विधिबाट आएका पार्टीहरू पनि हामीले हेरेका छौँ। त्यो पनि सम्पूर्ण रूपमा चाहिँ सफल मोडेल देखिँदैन। सर्वसहमति गर्न प्रयत्न गर्दाखेरि पनि केही समय लाग्ने जस्तो एउटा त्यो चिज देखिन्छ। अर्को तपाईँले भनेकै जस्तो माओवादी यो कोर्समा, आजको शान्तिपूर्ण प्रतिस्पर्धाको कोर्समा आएको धेर भएको छैन। अरू समकालीन पार्टीहरूको हिस्ट्री हेर्नुभयो भने एउटा लामो कोर्सबाट यो प्रक्रियाबाट उहाँहरू आउनुभएको छ। त्यसैले हाम्रो हिजोको युद्धकालीन सङ्गठनात्मक स्वरूप संरचनाको कुरा गर्दाखेरि अलिक केन्द्रीकृत टाइपको र हामीका त्यसबेला चुनाव अरू हुने कुरा भएन, माथिबाट नोमिनेटेड प्रकारको। हामीले बल्ल यसपालि यो प्रदेशका सम्मेलनहरू गर्दाखेरि, पालिकाका सम्मेलनहरू गर्दा केही पालिकाहरूमा निर्वाचनको अभ्यास पनि गऱ्यौँ हामीले। यसरी हेर्दाखेरि हामी कहाँ यो अहिलेको शान्तिपूर्ण प्रतिस्पर्धाको कोर्समा माओवादी अभ्यस्त हुँदैछ भन्ने कुरा पहिलो नम्बर हामीले बुझ्नुपर्दछ। यसो भएपछि यही कोर्सलाई हामीले सङ्गठनसँग जोडेर हेर्नुपर्दछ। यसरी हेर्दा महाधिवेशनमै हामीले टुङ्ग्याउनु पर्थ्यो। त्यसबेला महासचिवको दावेदारका रूपमा रहनुभएको कमरेड वर्षमान पुन अनन्त चाइनामा उपचारमा हुनुहुन्थ्यो। उहाँले के अनुरोध गर्नुभयो भने म चाँडै निको भएर आउँदैछु, कमसेकम मलाई पर्खिदिनु पऱ्यो भनेर उहाँले अनुरोध गर्नुभयो। बिरामी परेको बेलामा, संवेदनाको बेलामा किन नगर्ने त भनेर त्यसबेला हामीले पर्ख्यौँ। उहाँ फर्केर आउँदाखेरि निर्वाचनको माहौलमा हामी गइसकेका छौँ, स्थानीय निर्वाचनको। र अहिले हामी छलफल गऱ्यौँ, केही प्राविधिक कारणले मात्रै अड्किएको छ। हप्ता 10 दिनमा पदाधिकारीको अन्तिम सूची स्थायी समिति बसेर सार्वजनिक हुन्छ। तपाईँले यसो भनिरहँदाखेरि तपाईँले करिब पार्टी अध्यक्षकै लाइनमा यो अभिव्यक्ति दिनुभयो कि मलाई केही समय दिनुहोस्, त्यसपछि म टुङ्ग्याउँछु भन्ने। तपाईँहरूले पनि त्यही अभिव्यक्ति दिनुले प्रचण्डलाई तपाईँहरूले अझै देवत्वकरण गरिरहेको जस्तो कम्युनिस्ट पार्टीको त्यो विशेषाधिकार हुँदैन एउटा व्यक्तिलाई भन्ने कुरा तपाईँहरू भनिरहनु छ। हामी लोकतान्त्रिक पद्धतिमा हामी अग्रसर हुँदैछौँ, अभ्यस्त हुँदैछौँ भनिरहँदाखेरि तपाईँहरू त्यही सशस्त्र युद्धको जनयुद्धकै धङधङीबाट अहिले पनि गाइडेड हुनुहुन्छ भनेर बुझ्नु पऱ्यो के? ठ्याक्कै त्यसै त नभनौँ, तर कुरा के हो भने अरू पार्टीहरूका तुलनामा हाम्रोमा नेतृत्व केन्द्रीकरण सापेक्ष हिसाबले बलियो छ।
अरू पार्टीमा हाम्रो जतिको नेतृत्वको केन्द्रीकरण चाहिँ स्ट्रङ छ जस्तो मलाई लाग्दैन, पहिलो कुरा। दोस्रो नम्बर कुरा, देवत्व आधित्य त होइन। तपाईँ हेर्नुभयो भने योपालि हामी केन्द्रीय समितिको बैठकका बहसको सिन एकचोटि चाहिँ सम्झ्यौँ भने यति धेरै गजबले बहस गरिएको छ। हामी सबैले प्रचण्डका सकारात्मक कुराहरूको पनि त्यहाँ चर्चा गरेका छौँ र कमी भएका नपुगेका कुराहरूको पनि मजाले सकारात्मक आलोचना गरेका छौँ। र पनि प्रचण्डको विकल्प तपाईँहरू देख्नुहुन्न? अहिलेको स्थितिमा त तुलनात्मक रूपमा नेतृत्वको केन्द्रीकरण बलियो छ र आजको स्थितिमा प्रचण्डको विकल्प अर्को तुरुन्तै कोही नेताहरू हुनुहुन्न, तर सँगसँगै अरू नेताहरूले विकास गरेर लैजानुपर्छ। यसको मतलब के होइन भने प्रचण्डलाई देवत्वकरण गर्ने भन्ने कुरा होइन। उहाँ पनि मान्छे हो, मान्छे हुनुको नाताले सीमा कमजोरी उहाँका पनि छन्। त्यो कुरा सार्वजनिक रूपमा आलोचना गर्ने भन्दा नि कमिटीभित्र बहस गर्ने, बाहिर नेतृत्वलाई बलियो बनाउने, स्थापित गर्ने, त्यो हाम्रो कम्युनिस्टहरूको मूल्य मान्यता नै हो। तपाईँहरूको जुन पोलिट ब्युरो टुङ्ग्याउनु भयो तपाईँहरूले, त्यो पोलिट ब्युरो टुङ्ग्याउँदै गर्दाखेरि तपाईँहरूले वरियतालाई, सिनियर जुनियरको यो विषयलाई तपाईँहरूले ध्यान दिनु भएन भन्ने गुनासोहरू पनि आइरहेको छ। के भएको थियो? आएको छ। अब तर के छ भने हाम्रो पार्टीको महाधिवेशनदेखिकै ट्रेन हेर्नुभयो भने बढीभन्दा बढी समावेशी समानुपातिक प्रतिनिधित्वलाई जोड गर्ने भनेर हामीले क्लस्टरै छुट्याएर त्यसरी ल्याएका छौँ। र मूलतः फेरि अरू पार्टीले अभ्यास नगरेकोमा हाम्रो फरक के छ भने युवाहरूको एउटा कोटा नै निर्धारण गरेर युवाहरू आउनुभएको छ। तपाईँ हेर्नुभयो भने आधा दर्जन जति अखिल क्रान्तिकारीमा काम गर्नुभएका युवा कमरेडहरू पार्टीको केन्द्रीय समितिमा आउनुभएको छ, पूर्ण केन्द्रीय समितिमा नै। त्यही ट्रेन अनुसार अहिले पोलिट ब्युरोमा नि अध्यक्ष कमरेडले हामी केही नयाँ युवाहरूलाई प्रस्ताव गर्नुभयो। स्वभावैले केही नयाँ युवाहरू पोलिट ब्युरोमा प्रवेश गरिसके पछाडि अवधि प्रक्रियाका हिसाबले सिनियर रहनुभएका केही कमरेडहरूको नाम छुटेको छ। त्यसलाई नयाँ ढङ्गले व्यवस्थापन गर्छु भनेर अध्यक्षले बैठकमा प्रष्टीकरण दिनुभएको छ र हलले मानेर अहिले पोलिट ब्युरो गठन भएको छ। अध्यक्षले यो नामावली पढ्दै गर्दाखेरि उहाँले आफ्नो पकेटबाट झिकेर पढ्नुभयो भन्ने पनि छ नि? होइन, स्थायी समितिले र पूर्व स्थायी समितिका कार्यालय भनेर उहाँहरू गृह कार्य गर्न बस्नुहुन्थ्यो। त्यसले उहाँलाई के म्यान्डेट दियो भने अध्यक्षले प्रस्तुत गरेको प्रस्तावलाई स्वीकार्ने, मानेर जाने भन्ने म्यान्डेट दिएको थियो। त्यसरी हेर्दा उहाँले खास परामर्श गर्नुपर्ने नेता कमरेडसँग परामर्श गरेर म्यान्डेट अनुसारै उहाँले प्रस्तावका रूपमा हलमा ल्याउनु भएको, निर्णय सुनाएको होइन नि। उहाँले यसो गर्दा हुन्छ भनेर एउटा आधार सहित एउटा प्रस्ताव प्रस्तुत गर्नुभयो। त्यो प्रस्तावमा छलफल भयो र केही समय बैठक स्थगित गरेर उहाँहरू फेरि प्रस्तावित स्थायी समितिका कमरेडहरूसहित बसेर छलफल गर्नुभयो र अध्यक्षले फेरि प्रष्टीकरण दिएर हलले त्यसलाई पास गरेर गएको छ। त्यसरी हेर्दा त्यो गोजीबाट आएको मात्रै भन्न मिलेन। उहाँले एउटा न एउटा कसैले छलफलको आधार प्रस्तुत गर्ने गरी प्रस्ताव त ल्याउनु पर्यो। त्यो अध्यक्षका हैसियतले ल्याउने त फेरि पनि जिम्मेवारी त अध्यक्षकै हो। त्यस जिम्मेदारीका हिसाबले उहाँले ल्याउनु भएको हो। स्थायी कमिटीले पनि पूर्णता नपाइरहेको स्थिति हो अहिले पनि? स्थायी समिति हाम्रो अब 41 जनाको हुनुपर्ने, योभन्दा अगाडिका स्थायी समितिका कमरेडहरू र बिचमा आमन्त्रित भएर रहनुभएका प्रदेशका इन्चार्ज कमरेडहरू सहितको अहिलेलाई पास भएको छ। सङ्ख्या विधानअनुसारकै सङ्ख्या पास भएको छ। व्यक्तिका हकमा चाहिँ अहिले के भयो भने पूर्व स्थायी समितिका कमरेडहरू र बिचमा आमन्त्रित भएर स्थायी समितिको कार्यालयको बैठकमा बसेका कमरेडहरूको पास गरियो। बाँकी चाहिँ थप केही गृह कार्य गरेर अध्यक्ष कमरेडले त्यसलाई पूर्ण गर्नुहुन्छ र यो अहिलेको चाहिँ तेस्रो पूर्ण बैठकको सर्कुलर जारी गर्दासम्म त्यो पूर्ण हुन्छ। सबै सङ्गठनात्मक संरचनामा माथिदेखि तलसम्म यो पूर्णता नपाउने जुन देखियो नि यो ट्रेनले तपाईँहरूको सङ्गठनलाई चलायमान बनाउनको लागि सकस हुन्छ कि हुँदैन? सकस हुँदैन। यो त पर्याप्त छलफल गृह कार्य गरेपछि त झन् राम्रो चाहिँ हुन्छ नि। यसले तपाईँ हेर्नुभयो भने चुनावै गरेर गरेको काङ्ग्रेसका दुईटा पार्टी छ खुला कोइराला समूहको बैठक गरे भन्छन्, एउटा छुट्टै बस्छन्, त्यसले अलग अलग निर्णय गर्छ। त्यो राम्रो हो त त्यसो भए भन्दा यसरी हेर्नुभयो भने ड्याङ्ग निर्णय गर्ने एउटा पक्ष चाहिँ पक्ष र प्रतिपक्षमा विभाजित हुनुभन्दा राजनीतिक अरू सङ्गठनात्मक कुराहरूमा कमिटीभित्र घनीभूत बहस गर्ने, तर मैदानमा काम कारबाहीमा जाँदा एकरूपताका साथ जाने विधि अवलम्बन गर्नुपर्छ भन्ने बहस हाम्रो पार्टीभित्र छ। यसरी हेर्दा समय लिएर सबैका भावनाहरू बुझेर सबैका चाहिँ भावनाका आधारमा गर्ने निर्णयले एकरूपता पैदा गर्छ भन्ने नै मलाई लाग्छ। महाधिवेशनमा गर्न नसकेको कुरो जुन सबैभन्दा ठुलो कुम्भ मेला हो कुनै पनि एउटा पार्टीको लागि, त्यसले नगरिसकेको विषयलाई तपाईँले जस्तै भने सहमतिकै लागि लामो समयसम्म त्यसलाई नै थाती राखिदिनु पनि त राम्रो भएन नि त, होइन?
सन्दर्भवश त्यस्तो हुन गयो किनभने महाधिवेशनमै पनि हामी धेरै कुरा टुङ्ग्याउन सक्थ्यौँ नटुङ्ग्याउनुको पछाडि अघि मैले भने केही प्राविधिक कुराहरू रह्यो त्यस पछाडि निर्वाचन आयो निर्वाचनपछि लगत्तै हामी गएको अघिल्लो 15 गते नै हाम्रो बैठक हुनुपर्थ्यो 15 गते प्रदेशका 7 प्रदेशहरूमा बजेट प्रस्तुत भयो संयोगले 7वटा प्रदेशमध्ये 4वटा अर्थमन्त्री माओवादीबाट प्रतिनिधित्व गर्नुहुँदो रहेछ अरू सांसदहरूले पनि त्यहाँ भाग लिनुपर्ने यस्ता प्राविधिक कुराले चाहिँ हाम्रो बैठक यहाँ सरेर आएको थियो तपाईँ हेर्नुभयो भने सदनमा पेचिलो बहसका स्थितिका बीचबाट पनि दुवैतिरको कामलाई सन्तुलन मिलाएर हाम्रो पार्टीले सम्पादन गरेको छ यसबाट हेर्नुभयो भने आन्तरिक व्यवस्थापन र बाह्य प्रतिस्पर्धा दुवै हिसाबले माओवादीले फेरि आफूलाई राम्रो ढङ्गले म्यानेज गर्दै लगेको छ यो बैठकसम्म अर्कोतर्फ तपाईँको पार्टीको सबैभन्दा कम्युनिस्ट पार्टीको एउटा महत्त्वपूर्ण पद महासचिवको हुन आउँछ महासचिवमा कोलाई ल्याउने भन्ने कुरामा यति लामो विवाद भनौँ या दुविधा जसका कारण तपाईँहरूले पदाधिकारी पनि टुङ्गो लगाउन सक्नु भएको छैन यो महासचिवको पदमा को व्यक्ति चाहिँ उपयुक्त हो भनेर प्रचण्डले छुट्याउन नसक्नु भएको कि खुट्याउन नसक्नु भएको कि उहाँले चाहिँ एउटा सार्वजनिक कार्यक्रममा भन्नुभएको थियो कि आफू पछाडि त एउटा पार्टी हाँक्न सक्ने लिडरै देख्दिन विश्वासै गर्न सक्ने स्थिति छैन भन्नुभएको थियो त्यसले गर्दा प्रचण्ड अलिकति दुविधामा पर्नु भएको विषय चाहिँ के हो होइन अध्यक्षले त्यो सार्वजनिक रूपमा बोल्नुभएको कुरा के हो भने योपालि केन्द्रीय समितिको बैठकमा नि उहाँले प्रष्टीकरण दिनुभएको थियो कोही पनि छैन भनेको होइन माओले आफू जीवितै हुँदा उहाँले उत्तराधिकारी घोषणा गर्नुभयो त्यसले कुनै न कुनै रूपमा आन्दोलनलाई फाइदा गरेन तर प्रतिस्पर्धामा सबैजना आउनु पर्यो सबैका क्षमताहरूलाई स्वीकार गर्नु पर्यो तर अहिले नै मूल नेतृत्वले उत्तराधिकारी घोषणा गर्दाखेरि त्यसले आन्दोलनलाई फाइदा गरेन भन्ने कुरा चिनिया कम्युनिस्ट आन्दोलनको अनुभवका आधारमा मैले भनेको हो भनेर केन्द्रीय समितिमा पनि चिनिया कम्युनिस्ट पार्टी जस्तै नेकपा माओवादी कहाँ अगाडि बढाएको छ र नेपालमा युद्धमा जानुभयो होला तपाईँ युद्धको बेलामा चिनिया कम्युनिस्ट पार्टीको उसले गरेका अवलम्बन उसले गरेका नीति उसले गरेको युद्धको रणनीतिमा तपाईँहरूले अवलम्बन गर्नुभयो होला तपाईँहरू शान्ति प्रक्रियामा आइसकेपछि चिनिया कम्युनिस्ट पार्टीसँग आफूलाई कम्पेयर गरेर हेर्नु वाञ्छनीय बन्छ र अहिले किन नहुने र किन तपाईँ हेर्नुभयो माओवादी नाम राख्दैमा तपाईँहरू माओवादी नै रहनुभयो भनेर भन्न सकिन्छ चिनिया कम्युनिस्ट पार्टीसँग कसरी हामीले तपाईँहरूको मूल्याङ्कन गर्ने ठिक छ आजका कार्यशैली र आजका त्यो कम्युनिस्ट पार्टीको स्थायी कमिटी 7 जनाको छ तपाईँहरूको 41 जनाको त्यो पनि तपाईँ अझै पूर्ण दिन सक्नु भएको छैन आजको कार्यशैली र परिवेश हेर्दा तपाईँको त्यो प्रश्नलाई म धेरै आपत्तिजनक त मान्दैन तर कुरा के होइन भने हामी आजका कार्यशैली र घटनाक्रमहरूका आधारमा मात्रै माओवादीलाई मूल्याङ्कन गर्नु चाहिँ न्यायसङ्गत हुँदैन हामीले के भनेका छौँ भने हामी आजको सन्दर्भमा आत्मनिर्भर अर्थतन्त्रलाई जोड गर्दै समाजवाद निर्माण गरी छाड्ने कार्यदिशा पास गरेका छौँ यसरी हेर्दा हामी समाजवादको बाटोमा विचलित भएका छैनौँ कार्यशैलीका हिसाबले अरू यावत कैयन प्राविधिक पक्षका हिसाबले हाम्रा बारेमा प्रश्नहरू छन् त्यो प्रश्नको उत्तर हामीले जीवन व्यवहारबाट दिनुपर्छ भन्ने कुरा यो पालिको केन्द्रीय समितिको बैठकमा नि सङ्कल्प गरेका छौँ यसरी हेर्दा माओवादी समाजवाद निर्माण गरी छाड्ने अठोट र प्रतिबद्धताका साथ अगाडि बढेको छ यो पालिको केन्द्रीय समितिको बैठकले झन् बढी त्यसलाई सङ्कल्पका साथ अगाडि आएको छ त्यसैले म तपाईँको प्रश्नलाई के जोडदारपूर्वक स्पष्ट पार्न चाहन्छु भने माओवादीका प्रति केही गुनासोहरू आलोचनाहरू गुनासोहरू छन् नै तर फेरि माओवादीले जीवन व्यवहारबाटै ती गुनासोहरूको उत्तर दिनुपर्दछ भनेर हामीले भनेका छौँ र यो आगामी सङ्घ प्रदेशको निर्वाचनका सम्म जाँदा जनताका हामी जाने क्रममा यो कुरालाई बढी जनताका बिचमा बुझाउनेछौँ प्रश्न पार्नेछौँ र हामी कहीँ न कहीँ केन्द्र स्तरमा रहेका नेता कार्यकर्ताहरूले आफ्नो जीवन व्यवहारबाटै त्यो कुराको प्रष्टीकरण दिनेछौँ यो प्रष्टीकरण दिइरहँदाखेरि तपाईँहरू शान्ति प्रक्रियामा आउनुभयो यहाँनिर चिनिया कम्युनिस्ट पार्टी सिपिसीसँग तपाईँहरू कसरी चाहिँ नजिक हुनुहुन्छ कसरी तपाईँहरू चाहिँ त्योसँग आफ्नो सङ्गठनात्मक संरचना या तपाईँहरूले गर्ने व्यवहार कम्पेयर हुन्छ भने मैले चाहिँ माओवादी आन्दोलनले सुरुदेखि भनेको कुरा के हो भने क्रान्ति या परिवर्तन चाहिँ कुनै एउटा देशबाट नक्कल गरेर कपी पेस्ट गरेर सम्भव छैन यदि हामीले त्यसरी कपी पेस्ट गर्थ्यौँ हुबहु लागू गर्थ्यौँ भने माओवादी आन्दोलन यो रूपमा र अहिलेको स्थितिमा सम्भवै थिएन किनभने या त हामी पेरुको क्रान्ति जसरी सेटब्याक खान्थ्यौँ या इन्डियाको भाकपा खोजे जस्तो हामीलाई खोज्नुपर्ने स्थिति आउँथ्यो आजको दिनमा भन्दा माओवादीको मौलिकता भनेकै कुरा के हो भने ठोस परिस्थितिको ठोस विश्लेषण गरेर अगाडि जाने तात्कालीन परिस्थितिमा कसरी आउँछ
आफ्नो मूल सिद्धान्तमा प्रतिबद्ध रहने, तात्कालिक परिस्थिति अनुसार आफूलाई ढालेर विकास गरेर अगाडि जाने यो माओवादी नेपालका माओवादीहरूको कम्युनिस्ट क्रान्तिकारीहरूको मौलिकपन हो। यसरी तपाईँ हेर्नुभयो भने हामीले ठ्याक्कै हिजो माओले गरेको जस्तो दीर्घकालीन जनयुद्धको मात्रै पनि त नकल गरेनौँ, रुसको या अरू कुनै राष्ट्रहरूको जस्तो नकल पनि गरेनौँ। हामीले के भन्यौँ भने दीर्घकालीन रणनीतिका आधारमा गाउँले सहर गर्ने रणनीति माओले जे अवलम्बन गर्नुभयो त्यसको हामीले कहीँ न कहीँ अनुसरण गऱ्यौँ। तर हामीले के भन्यौँ भने बिस्तारै घटनाक्रम विकास हुँदै जाँदाखेरि छापामार युद्धहरू, चलायमान युद्धहरू पनि गर्दै गयौँ। त्यति मात्रै कुरा होइन कि हामीलाई टाउकाका मूल्य तोक्ने शेरबहादुर देउवाहरूसँगै या गिरिजाबाबुहरूसँगै हामी सम्झौता गरेर नयाँ ढङ्गबाट क्रान्तिलाई विकास गरेर अगाडि आएको होइन भने यसरी हेर्नुभयो भने त्यो र आजका हाम्रा परिस्थितिलाई चाहिँ जोडेर हेर्नुभयो भने माओवादी भनेको तात्कालीन परिस्थितिमा विकसित हुने घटनाक्रमसँगै आफूलाई विकास गरेर लैजाने। यसरी हेर्दा आज विज्ञान प्रविधिको जो जमाना छ यसलाई समेत मध्यनजर गर्ने, मूलतः फेरि आफ्नो रणनीतिमा चाहिँ फेरि धेरै विचलित नहुने, रणनीतिमा दृढ हुने। तपाईहरू लोकतान्त्रिक प्रक्रियामा आइसकेपछि यी कुराहरू तपाईहरूमा परिवर्तन भयो। अब तपाईँहरूको पार्टीमै जाउँ, तपाईँहरूले महासचिवको विषय टुङ्ग्याउन सक्नु कारण के? वर्षमान पुन या जनार्दन शर्मा? मलाई के लाग्छ भने विषय चाहिँ महासचिवको जस्तो मात्रै भएर बाहिर आयो, किनभने हामी कहाँ मूलतः अध्यक्षात्मक प्रणाली हो, अध्यक्ष नै कार्यकारी हो हामी कहाँ फेरि, तर अध्यक्ष पछिको कार्यकारी पोस्ट चाहिँ महासचिव हो। त्यसरी नेतृत्व हुर्काउने विषय पनि त हो, त्यो पनि हो। तर अहिले बिस्तारै यो बहस बढ्दै जाँदा कहाँ गयो भने अहिले महासचिव जो हुनुहुन्छ उहाँ नै प्रचण्ड पछाडिको उत्तराधिकारी भन्ने जस्तो एउटा पोस्टर बन्न गयो। त्यसले गर्दाखेरि चाहिँ बाहिर बहस महासचिवको जस्तो मात्रै हुन गयो। प्रचण्डलाई दुविधा पनि त्यही कारणले भएको तर त्यो होइन। म तपाईँलाई निरजी तपाईँ मार्फत के स्पष्ट पार्न चाहन्छु भने हामी कहाँ पदाधिकारी महासचिवको मात्रै बढी झमेला होइन। बहसै हेर्नुहुन्छ भने तपाईँ वरिष्ठ उपाध्यक्षमा, अरू उपाध्यक्षमा र अरू पोस्टहरूमा पनि त दावेदारहरू हुनुहुन्छ नि। त्यसो हो भनेपछि हिजो तपाईँकै पार्टीका नेता अहिलेका प्रवक्ता कृष्णबहादुर महराले सञ्चार माध्यमसँग बोल्दाखेरि वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ र कृष्णबहादुर महरा भनेर उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ। त्यो उहाँले आफ्नो दाबी प्रस्तुत गर्नुभएको हो या हलले त्यो निर्णय गरेको हो? होइन, अब अध्यक्ष बाहेक अरू पोस्टको बारेमा निर्णय भएको छैन, तर उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ। उहाँको दाबी त छँदैछ नि, नटुङ्गिदासम्म त कृष्णबहादुर महरा कमरेडको नि वरिष्ठ उपाध्यक्षमा दाबी छँदैछ। किनभने हामी अब हप्ता 10 दिनमा यसलाई टुङ्ग्याउने गरिकन मूलतः स्थायी समितिलाई केन्द्रीय समितिले म्यान्डेट दिएको छ। हिजो नै टुङ्गिन्थ्यो। म तपाईँलाई यो विषय पनि स्पष्ट पारौँ। विकसित भएका बाह्य कतिपय घटनाक्रम र आन्तरिक प्राविधिक केही कुराहरूले गर्दा मात्रै यो पदाधिकारी हामीले नटुङ्ग्याएको हो। करिब करिब आन्तरिक रूपमा यो कुरा टुङ्गिएको छ र केही विकसित कुन कुन व्यक्ति कुन कुन पदमा भनेर टुङ्गिसकेको छ? लगभग अध्यक्षको गृह कार्य करिब टुङ्गिएको छ। उहाँले परामर्श गरिकन त्यसलाई सार्वजनिक त गर्नुभएको छैन, अध्यक्ष कमरेडले त्यहाँ प्रस्तुत गर्नुभएको छैन। कापी देखाउँदै उहाँले के भन्नुभयो भने मैले कुन पोस्टमा को रहने, कसरी टुङ्ग्याउने भन्ने कुराको एउटा गृह कार्यको खाका गरेको छु। अहिलेलाई केही प्राविधिक कुराहरू उहाँले व्याख्या गर्दै केही प्राविधिक कारणले अहिले यो पदाधिकारी घोषणा गर्ने कुराले राम्रो म्यासेज बाहिर जाँदैन र यसलाई विवादमा लैजान्छन्। त्यसो भएको हुनाले हप्तादेखि 10 दिन यसलाई कुरिदिउँ भन्ने कुरा उहाँले भनेपछि तपाईँले सहज बनाउँछु कि हप्तादेखि 10 दिन भनिरहँदाखेरि निवर्तमान अर्थमन्त्री जनार्दन शर्माका कारणले के? अब त्यो मात्रै विषयलाई पनि धेरै अहिले नजोडौँ। एउटा विषय त त्यो संसदीय छानबिन समितिको लागि समितिले पनि 10 दिनको समय पाएको छ होइन, सभामुखले दिनुभएको छ। अर्कोतर्फ तपाईँहरूको हलले पनि, हलमा प्रचण्डले हप्तादेखि 10 दिनको समय माग्नु भएको छ भन्दाखेरि त्यो ठ्याक्कै मिल्न जानु संयोग हो या? मैले तपाईँलाई भनिहालेँ, खास गरिकन अब अहिले केही बाह्य चाहिँ विषयहरू र केही आन्तरिक प्राविधिक कुराहरूले गर्दा पदाधिकारी घोषणा गरिहाल्ने कुराले धेरै मिठो सन्देश नजाने भएको हुनाले हप्ता 10 दिन होल्ड भएको हो। मिठो सन्देश त्यस मानेमा जाँदैन थियो होला कि तपाईँहरूले महासचिवमा जनार्दन शर्मालाई नै तपाईँहरूले नोमिनेट गर्नुभयो भनेपछि त्यसको सायद मिठो सन्देश जाँदैन थियो होला। यदि जनार्दन शर्मा नै महासचिव बनाउनेको लागि तपाईँहरू 10 दिन पर्खिनु भएको कि के? त्यसो भने अलि क्लियर गर्नुहोस् न त। व्यक्तिका बारेमा अध्यक्ष कमरेडले प्रस्ताव नगर्दासम्म हामीले धेरै बोल्न अर्थमन्त्रीमा विवादित भएको व्यक्तिलाई नेकपा माओवादी केन्द्रले महासचिव जस्तो पार्टीको महत्त्वपूर्ण पद दियो भनेर विवादित हुन्थ्यो या उहाँका लागि तपाईँहरू केही समय पर्खँदै हुनुहुन्छ? विवादकै कुरा गर्नुहुन्छ भने सबभन्दा बढ्ता आलोचना त म कमरेड केपी ओलीको गर्न सक्छु नि। सबभन्दा बढ्ता आलोचना अर्को पार्टी होइन,
होइन फरकै विषय तपाईँकै पार्टीको कुरा अहिले त भइरहेको कुरा छ। तपाईँ गर्नुहुन्छ भने मतलब जनार्दन शर्माको आलोचना विवाद त नेकपा एमाले निकालेको हो नि या अर्को पार्टीले निकाले तर होइन? काम त उहाँको कारणले भएको होला नि अनि त। यस्तै कुरा गर्नु भने विवादित काम त के अरे, हिजो बजेटभन्दा अगाडि उहाँको विषयमा यति आलोचना भएको थिएन, बजेट आइसकेपछि नै आलोचना भएको हो। विवाद रहित मान्छे त को हुन्छ र? तपाईँ हेर्नुभयो भने विष्णु पौडेलले ल्याउनु भएको विवाद बजेटमा चाहिँ कस्तो गर्यो भन्ने कुराले अर्थ राख्छ। विवाद रहित हुनुहुन्थ्यो र विष्णु पौडेल युवराज खतिवडा ल्याएका बजेट विवाद रहित हुनुहुन्थ्यो र? युवराज खतिवडालाई भन्नुभयो भने कुन एउटा समूहसँग मिलेर के गतिविधि गर्नुभयो भन्ने कडा आलोचना विवादहरू पत्रिकामा आएकै थिए नि। त्यसैले माओवादीले नैतिकता प्रस्तुत गर्यो। अब अरू विगतमा प्रश्न उठेका मन्त्रीहरूले नैतिकता प्रस्तुत गर्नु भएन। यसको मतलब अहिले जनार्दन शर्माले गल्ती गरिसक्नुभयो भन्ने कुरा पुष्टि पनि त भएको छैन। नैतिकता त्यहाँनिर प्रस्तुत भयो कि अर्थ सचिव नै अनिश्चितकालका लागि बिदा बस्दिसकेपछि नैतिकता प्रस्तुत गर्नुपर्ने स्थितिमा आउनुभयो? तपाईँ अर्थ मन्त्रालयका कुनै पनि व्यक्तिले निमित्त लिनको लागि तयार नभइसकेपछि नैतिकता प्रश्न आएको के आयो? यी त सबै प्राविधिक कुराहरू हुन् होइन। यी प्राविधिक कुराहरू मलाई लाग्छ यसको धेरै खास अर्थ र महत्त्व छ जस्तो लाग्दैन। सबैभन्दा महत्त्वको कुरा प्रश्न उठ्यो। प्रश्न उठिसके पछाडि पार्टीले तपाईँले चाहिँ नैतिकता प्रस्तुत गर्नुहोस् भन्यो र संसदमा पार्टीहरूले छलफल गरेर एउटा छानबिन समिति बन्यो। छानबिनलाई सजिलो सहज बनाउनका निमित्त अर्थमन्त्री कमरेड जनार्दन शर्माले राजीनामा दिनुभएको छ। यो त उच्च राजनीतिक संस्कार उच्च नैतिकताको चाहिँ प्रस्तुत गर्नुभएको छ। भोलि मानौ यो अभियोग ठहर नहोला त्यस स्थितिमा के हुन्छ त? त्यसो हुँदा यो मतलब मानौँ यो जम्मै कुराका हिसाबले भोलि मतलब अर्थमन्त्रीको दोष देखिएन भनेर त्यो 11 जनाको समितिले प्रतिवेदन प्रस्तुत गर्यो भने के हुन्छ त? यसको यो मतलब जम्मै त्यो त पाटो बाँकी नै छ होइन। यदि त्यहाँ भएन भने त ल सकियो, तपाईँहरू नै सही हुनुहुँदो रहेछ, अर्थमन्त्री नै सही हुनुहुँदो रहेछ भने त्यतिखेर निस्केला। अनि यो जम्मै उहाँका बारेमा विवादित बनाइएको क्षतिपूर्ति चाहिँ कसले दिन्छ भने नि अदालतले त्यो निर्णय गरिदिइसकेपछि त्यो व्यक्ति चोखियो भन्ने कुरा त न्याय कसरी निरूपण हुन्छ भन्ने कुराले अर्थ राख्छ। तर अहिलेको विषय तपाईँहरूको महासचिव टुङ्गो लगाउने विषय, तपाईँहरूले मागेको समय, हलसँग मागेको समय तपाईँको पार्टीको अध्यक्षले त्यो समय र यतातिर संसदको छानबिन समितिको समय जुट्न गएको हुनाले के महासचिवमा जनार्दन शर्मा नै हुन्, उनको विकल्प छैन भन्ने स्थिति हामीले बुझ्नु पर्यो कि के भन्ने मेरो जिज्ञासा। अहिले मैले भने नि पदाधिकारीका सम्बन्धमा महासचिवमा मात्रै विषय अड्किएको होइन। सबै पदमा उत्तिकै सिनियर नेता कमरेडहरूको आकाङ्क्षा र दाबी प्रस्तुत भएको छ अध्यक्ष बाहेक अरू सबै पोस्टमा। त्यसमा अध्यक्ष कमरेडले ल्याएको प्रस्तावलाई हामी स्वीकार्छौँ भनेर स्थायी समितिका कमरेडरले अध्यक्षलाई म्यान्डेट दिइसक्नु भएको छ। अध्यक्षले हिजोको केन्द्रीय समितिको बैठकमा हामीलाई के ब्रिफिङ गर्नुभएको छ भने मैले उहाँहरूले दिनुभएको म्यान्डेटका आधारमा मोटामोटी कुन पात्रलाई के जिम्मेवारी चाहिँ विन्यास गर्ने भन्ने एउटा प्रस्तावको खाका तयार पारिसकेको छु र उहाँहरू सबैसँग आवश्यक थप अलिकति मतलब अन्तर्क्रिया परामर्श गरेर यसलाई टुङ्ग्याउँछु। हप्तादेखि 10 दिन समय उहाँले चाहिँ माग्नु भएको छ। केन्द्रीय समिति कन्भिन्स भएर त्यो म्यान्डेट अध्यक्षलाई दिएको छ। अर्को एउटा जिज्ञासा मैले राख्न चाहेँ कि वर्षमान पुनले सार्वजनिक रूपमा भन्नुभएको छ कि हामी 10 दिन पर्खन्छौँ, 10 दिनपछि उहाँ अर्थमन्त्रीमा नै फर्कनुहुन्छ। तपाईँहरूको बुझाइ पनि त्यही हो? त्यसपछि के वर्षमान पुन महासचिव? हिजो जनार्दन शर्मा कमरेड प्रभाकरले केन्द्रीय समितिमा यो विषयमा आफ्नो प्रष्टीकरण दिनुभएको थियो र उहाँले निर्धक्कतापूर्वक के दाबी प्रस्तुत गर्नुभएको छ भने मेरो केही पनि यसमा कमजोरी भएको छैन। बजेट लोकप्रिय आयो र यी सबै कुराहरू आएको हुनाले लोकप्रिय बजेटलाई डिरेल गर्नका निमित्त र यसलाई कुनै न कुनै रूपमा फिजल गर्नका निमित्त गरिएको यो चालबाजी हो। त्यसैले छानबिनबाट म निर्दोष साबित हुने कुराको निश्चितता छ भनेर उहाँले केही आधारहरू प्रस्तुत गर्नुभएको छ। त्यसरी हेर्दा उहाँको कन्फिडेन्स लेभल हेर्दाखेरि जनार्दन शर्मा चाहिँ निर्दोष ठहरिनुहुन्छ भन्ने कुरा निर्धक्कतापूर्वक भन्न सकिन्छ। उहाँको कन्फिडेन्सको मूल्याङ्कन त तपाईँहरू गर्नु होला। अब यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको सम्मुखमा छौँ, वाम एकताको सम्भावना कतिको छ या वाम गठबन्धनको सम्भावना कतिको देख्नुहुन्छ तपाईँहरू? अलिक प्रश्न एमालेसँगको भनौँ न। अझ एमालेसँगको गठबन्धनको सम्भावना चाहिँ यो बल चाहिँ उहाँहरूकै कोर्टमा छ, एमालेसँगै छ। मूलतः कम्युनिस्टहरू तपाईँहरूले उहाँहरूलाई बल फालिदिनु भयो र उहाँहरूले बल नसमाइसकेको स्थिति कि के? मूलतः आज नेपालको आवश्यकता भनेको वामपन्थीहरूको या सबै यो नाङ्लो पसल थापेका जस्ता कम्युनिस्टहरू एकै ठाउँमा आउने र एउटै कार्यदिशामा एकताबद्ध भएर मुलुकको समृद्धि हासिल गर्ने समाजवादको आधार तयार पार्ने कार्यभार हो। यसरी हेर्दा यही उद्देश्य प्राप्तिका निमित्त हामीले नेकपा निर्माण गरेका थियौँ।
खास गरिकन कमरेड खड्ग अलिक संक्षिप्त भन्नु समय कम सामसँग केपी सम्भावना छ कि छैन केपी ओलीको चाहिँ कार्यशैलीका कारण त्यो सम्भावना रहेन। केपी ओलीले आत्मआलोचना गरेर विगतमा जे कमी कमजोरी रह्यो सबैले आफ्ना चाहिँ कमी कमजोरीको हिस्सा लिने र फेरि नयाँ ढङ्गले कम्युनिस्ट आन्दोलन एकताबद्ध बनाउने गरिकन केपी ओली तयार हुनुभयो भने त्यो सम्भावना असम्भवै पनि त्यसलाई देखिँदैन। तर आजकै घटनाक्रम अहिले हामी टेबलमा बसेर छलफल गर्दाखेरि तुरुन्तै माओवादी एमाले राष्ट्रिय रूपबाट गठबन्धन बनाउन सक्ने सम्भावना कम छ। तर म के भन्न सक्छु भने केपी ओलीले चाहनुभयो र विगतमा गरेका कमी कमजोरीलाई सही ढङ्गले आत्मआलोचना गरेर अगाडि आउनु भने सम्भव छ। यतातिर केपी ओलीले चाहने र यतातिर तत्कालीन नेकपा कालमा अध्यक्ष प्रचण्डले प्रस्तुत गरेको 19 पाने त्यो आरोप पत्र के भन्ने त्यो पनि फिर्ता लिएपछिको सम्भावना छ भन्न खोज्नु है के? त्यो फिर्ता त के हुन्छ, उहाँ कसरी आउनुहुन्छ? किनभने उहाँले आत्मआलोचना गर्नुभयो भने त्यो त फिर्ता लिन पर्ने नपर्ने त सवालै रहँदैन नि। त्यति बेलै पनि कमरेड केपी ओलीले आत्मआलोचना गरेर कार्यशैली करेक्सन गर्छु भनेर गइदिया भए पार्टी विभाजनमै पुग्दैन थियो। त्यसरी हेर्दाखेरि म के देख्छु भने मूलतः कमरेड केपी ओलीको हातमा छ यो कुरा। तपाईँहरू तयार हुनुहुन्छ? हामी त तयार हुने कुरा, यदि कम्युनिस्ट आन्दोलन एकताबद्ध भएर जान्छ, कम्युनिस्ट आन्दोलन बलियो भएर जान्छ भने हामी तयार नहुनुपर्ने त कारणै छैन नि। ठिक छ, हिजो केपी ओलीले के गर्नुभयो ल ठिक छ, त्यो चाहिँ बाद। यता प्रचण्डले के गर्नुभयो त्यो पनि बाद। अब अगाडि जाउँ, प्रचण्डलाई एमाले प्रधानमन्त्रीको प्रस्ताव गर्यो निर्वाचनपछि पनि होइन। तर अब हामी हिजो किन फुट्यौँ, अहिले किन जुट्ने? हिजो चाहिँ मतलब हामी दम्मले फुट्यौँ भन्ने हो। एउटा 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 खेस्रा तयार पारेपछि सकिन्छ भन्ने मात्रै होइन, जनताका बिचमा जस्टिफाई हुनु पर्यो नि हामीले गरेका निर्णय। जस्टिफाई त माओवादी विभाजनको पनि जस्टिफाई आजसम्म कहाँ भएको छ र नेकपा एमालेको विभाजनको पनि जस्टिफाई हुँदैछ नि। मोहन वैद्य कमरेडले लिएको स्टेप, विप्लवले लिएको स्टेप, बादलहरू फर्किएको स्टेप, त्यसरी हेर्दा विभाजन गलत थियो भन्ने कुरा जस्टिफाई भएको होइन त्यो। हस्, मैले तपाईँलाई हामी रोकेँ, हाम्रो कार्यक्रममा आएर कुरा राख्नु, त्यसको लागि तपाईँलाई धन्यवाद। धन्यवाद। दर्शकबिन्दु आउनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य माधव सापकोटा। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।